नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु अब नेपालमा युपीआई लन्च भइसकेको छ साथीहरु। आजदेखि यहाँ माथिनेर पनि त्यसमा सुरु भयो अन्तर्देशीय अनलाइन कारोबार। अब भारतीय पर्यटकले फोन पे क्यूआर बाट भुक्तानी गर्न सक्ने भनी लेखेको छ साथीहरु। आजबाट सुरु भइसकेको छ। यहाँनिर न्यूज आएको छ साथीहरु, यहाँ देख्नुहुन्छ र टेकपाना न्यूजबाट लिएका छ साथीहरु यो समाचार। यहाँ देख्नुहुन्छ र तलनेर यहाँ काठमाडौँ भारतीय पर्यटक आजदेखि नेपालमा फोन पे क्यूआर कोड मार्फत भुक्तानी गर्न सक्ने भएका छन् लेखेको छ। यहाँनिर पनि देख्नुहुन्छ, तपाईले पढ्न सक्नुहुन्छ। यहाँ अलि तल जाँदा यहाँनिर नेपालको भुक्तानी सञ्चालक फोन पे र भारतको नेशनल पेमेन्ट्स कर्पोरेसन अफ इन्डिया एनसीआई बीच भएको समझदारी अनुरूप बुधबारदेखि यो सुविधा प्रारम्भ भएको हो लेखेको छ साथीहरु। देख्नुहुन्छ हैन। अलि तल जाँदा यहाँनिर तपाईहरुले पनि पढ्न सक्नुहुन्छ। यहाँनिर यस अन्तर्गत भारतमा भीम युपीआई र फोन पे भुक्तानी सेवा प्रदायक प्लेटफर्म प्रयोग गर्दै आएका ग्राहकले नेपालमा क्यूआर मार्फत भुक्तानी गर्न सक्नेछन् लेखेको छ साथीहरु। यहाँ देख्नुहुन्छ र अलि तल जाँदा यहाँ देख्नुहुन्छ र अलि तल जाउँ। यहाँ यो सेवा लिन भारतीय प्रयोगकर्ताले फोन पे वा भीम एपमा इन्टरनेशनल युपीआई पेमेन्ट एक्टिभेट गर्नुपर्छ। त्यसपछि उनीहरूले नेपाल आउँदा फोन पे क्यूआरमा स्क्यान गरी भुक्तानी गर्न सक्नेछन्। भुक्तानी गर्दा लाग्ने सेवा शुल्क भने वालेट तथा वित्तीय संस्था आफैले निर्धारण गर्नेछन् लेखेको छ। यहाँ देख्नुहुन्छ र अलि तल जाउँ। यहाँ फोन पे का अनुसार अन्तर्देशीय भुक्तानी का लागि हालसम्म यी सेवा खल्ती वालेट आधा दर्जन बढी बैंक आबद्ध भइसकेका छन् लेखेको छ। र यी वित्तीय संस्थाले कभरेजका लागि मर्चेन्टका लागि वितरण गर्न फोन पे क्यूआर कोडमा भारतीय सेवागारीबाट भुक्तानी पाउन सक्नेछन् लेखेको छ। तपाईहरुले पनि पढ्नु होला। यहाँनिर अलि यहाँ मिस्टेक भइसकेको छ, मैले बच्चा साथीहरु मैले पढ्नमा। यहाँनिर तपाईहरुले पनि पढ्नु होला। यहाँनिर त्यसपछि अलि तल लेखेको छ साथीहरु। भारतीय ग्राहकले नेपालमा भुक्तानी गर्न पाउने सुविधा सुरु भए पनि नेपाली सेवाग्राहकले भने तत्काल भारतमा भुक्तानी गर्न पाउने छैनन् लेखेको छ साथीहरु। र यसका लागि फोन पे नेपाल राष्ट्र बैंक स्वीकृति पर्खिएको छ र राष्ट्रिय बैंकबाट स्वीकृति पाएसँगै नेपालमा डिजिटल वालेट तथा मोबाइल बैंकिङ एपबाट भारतमा क्यूआर भुक्तानी गर्न सकिनेछ लेखेको छ। देख्नुहुन्छ र तपाईहरुले पढ्नु होला साथीहरु। यहाँनिर केही मिस्टेकहरु भइसकेको छ। ल त साथीहरु, आजको भिडियो दिने अर्को नयाँ भिडियोमा फेरि भेटौँला। ओके, बाइ बाइ।